नमस्कार अनि स्वागत छ यहाँहरुलाई मेरो अफिसियल युट्युब च्यानल भावना खनाल अधिकारीमा। आजको भिडियोमा पनि मैले समसामयिक विषयवस्तुसँग सम्बन्धित रहेर छलफल गर्नेछु। योभन्दा अघिल्लो भिडियोमा पनि मैले समसामयिक विषयवस्तुलाई नै छलफल गरेकी थिएँ र पहिलेका भिडियोहरुमा चाहिँ नेपालको भूगोल अन्तर्गत रहेर छलफल गरेकी थिएँ। अब सुरु गरौँ विषयवस्तुलाई। सन् 2025 अगस्टमा प्रकाशित फिफा विश्वकप वरियतामा नेपाली महिला राष्ट्रिय टोली कतौं स्थानमा रहन सफल भएको छ। कतौं स्थानमा 7औं स्थानमा रहन सफल भएको छ। हामीले सम्झिने चाहिँ कसरी क्या है, हामीले पढे पाठ 16 दुना 8 यही त हुन्छ हैन। त्यसैले चाहिँ सम्झिनको लागि चाहिँ सजिलो होस् भन्ने किसिमले साथीहरुलाई मैले सहजीकरण गर्ने कोसिस मात्रै गरेको हो है। अब हेर्नुस्, यसलाई चाहिँ आशा भनेर सम्झिनुस् के। अब आशा के त, योभन्दा पहिले कति थियो, 100औं स्थानमा थियो, अहिले कति 13औं स्थान बढेर कति 7औं स्थानमा पुग्यो के। अब कसरी सम्झिने हेर्नुस् है, आशा पलायो के। अब जित्छ कि भन्ने आशा पलायो। अब फर्स्टमा पनि हुन सक्छ हैन, राष्ट्रिय महिला टोली अब के हुन सक्छ, फर्स्ट पनि हुन सक्छ के। आशा पलायो, धेरै स्थान घटेर आमा यति माथि आयो भने अब फर्स्ट नहुने भन्ने सधैँ छैन नि हैन। अझै आफ्नो अभ्यासलाई बढाउँदै गयो हैन, आफूलाई एउटा अझै जागरुक बनाउँदै गयो भने त फर्स्ट पनि हुन सक्छ नि त। त्यसरी एउटा आशा पलायो भन्न सक्नुहुन्छ कि। पहिला 100औं स्थानमा थियो, अब 13 स्थान बढाएर 87औं स्थानमा पुग्यो भने अब के भयो, आशा बढ्यो, अब जित्छ भन्ने आशा बढ्यो भन्ने चाहिँ यसरी सम्झिनुहोस् कि फिफा विश्व वरियतामा नेपाली महिला राष्ट्रिय टोली कति 7औं स्थानमा रहन सफल भएको रहेछ भन्ने चाहिँ। अब हेर्नुस्, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडीसी को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा तुर्कमेनिस्तान कहिले प्रस्थान गरे? कहिले गरे? विक्रम सम्वत 2082। यो 82 त अब रनिङ इयर भइहाल्यो, यसलाई याद गर्न खासै चिक लाउनु पर्ने छैन। साउन 18 गते गयो। अब यसलाई सम्झिनु चाहिँ कसरी? अब राष्ट्रको ढुकुटी सकिया छ, सरकारले सकाएको छ, सम्झिनु के त्यसै गरी। साउ छन् नि त उनी, जहाँ घुमे भयो, जे गरे भयो। केपी बा साउ छैन नि त, प्रधानमन्त्री जस्तो मान्छे भन्ने चाहिँ सम्झिनुहोस् कि। एउटा होइन लिङ्केज गरेर, इमेजिन गरेर, सिचुएसनलाई एउटा दिमागमा जस्तै हुन्छ नि कल्पित गरेर त्यसरी चाहिँ सम्झिने। साउ छन्, पैसाको मुठो अटाए, कहाँ गए? टुरमा गए के सम्झिनको लागि। साउ छन्, पैसाको मुठो अटाए र कहाँ गए? टुर गए। साउ छन्, मनीको मुठो अठाएर कहाँ गए? टुर गए भन्ने चाहिँ सम्झिनुहोस् कि। साउन 18 गते प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा तुर्कमेनिस्तान गएका रहेछन्, प्रस्थान गरेका रहेछन् भने कहिले फर्किए त उनी? कहिले फर्किए? साउनकै 24 गते फर्किए। साउनको 18 गते गएका रहेछन्, 24 गते फर्किए अरे, साउनकै महिनामा फर्किया रहेछन्। अब महिना याद गर्न परेन, साउन साउ बा हुन् त होइन, केपी बा भनेका साउ बा पनि हुन् भने सम्झिनुहोस् क्या। अनि पैसाको मुठो अठाएर के गरे? टुर गए, तुर्कमेनिस्तान गए भने चाहिँ यसरी सम्झिनुहोस्। उनी कहिले 24 गते फर्केका रहेछन् भने यो सम्मेलन कति दिन चलेको थियो त? 20 गतेदेखि 23 गतेसम्म चलेको थियो। 2 दिन अगाडि गए, 1 दिन पछि आइहाले भन्ने चाहिँ यसरी सम्झिनुहोस् है। अब रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको थियो? यो झन् सजिलो छ साथीहरु, कसरी याद गर्ने? 2082। यो पनि कहिले? साउनमै हो। साउन कति गते? 13 गते। अब यसलाई सम्झिनको लागि के गर्ने हामीले? सजिलो, हामीले असारमा के गर्छौँ? धान रोपाइ सुरु गर्छौँ हैन। असारमा धान रोपाइ सुरु गरे भने हप्ता 10 दिन जति धान रोपेको यतिकै छोडेर त्यस पछाडि हामीले कुलाहरू लगाउँछौँ के, खेत रोपेको ठाउँमा सिँचाइ गर्छौँ भन्ने सम्झिनु के। अब हेर्नु, साउनतिर के असारतिर खेत रोप्छौँ भने के गर्छौँ? साउनतिर हामीले चाहिँ सिँचाइ गर्छौँ के, धानमा के गर्छौँ? सिँचाइ गर्छौँ है, पानी लगाउँछौँ भन्ने सम्झिनु के। अब म त तराईको मान्छे भएर पनि यो कुराहरू लगभग थाहा छ होइन। 1 हप्तासम्म धान रोपेको, 1 हप्ता 10 दिनसम्म यतिकै छोडिदिने, सुक्खा हुन दिने, त्यस पछाडि चाहिँ बल्ल पानी लगाइन्छ क्या। अनि त्यसैले चाहिँ मैले त्यही सिचुएसनलाई चाहिँ के गरेँ, इमेजिन गरेर सम्झिने। साउनतिर हामीले के गर्छौँ? कुलाहरू लगाउँछौँ, सिँचाइ गर्छौँ रोपिएको खेतमा भन्ने चाहिँ यसरी सम्झिनुहोस्। असारमा खेत रोप्छौँ, साउनतिर भन्ने चाहिँ साउन 13 मा आयोजनाको उद्घाटन भएको रहेछ। अब यसलाई सम्झिनुहोस् कि 14,300 हेक्टरमा फैलिएको यो सिँचाइ आयोजना 4.71 जलविद्युत उत्पादन तथा प्रसारण लाइनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 साउन 13 गते उद्घाटन गरेका रहेछन् भन्ने चाहिँ यसरी सम्झिनुहोस् है। अब रुसमा शक्तिशाली भूकम्प कहिले गयो?
सन् 2025 जुलाई 30 मा गयो। अब यसलाई सजिलो तरिकाले सम्झौँ के, भूकम्प गयो भने के भयो, त्यो ठाउँमा क्षति भयो होला है, धनको क्षति भयो होला हैन। अब त्यसलाई सम्झिनुहोस् कि धन भनेको त धनै भइहाल्यो, जनको क्षति भयो भने त्यहाँ एउटा साथी पनि थियो भनेर सम्झिनुहोस् कि, रुसमा एउटा साथी पनि थियो, बिचरा भूकम्पमा परेछ भनेर सम्झिनुहोस् कि। अब जुलाई भनेको कति 7 महिना हो कि होइन, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई। अब साथी भनेको यस्तो सम्झिने के, अब साथी भने नि 7 के, यसरी सम्झिनु 7। अब जुलाई भनेको कति भयो, जुलाई भनेको 7 महिना भयो कि, 7 भयो होइन, जुलाई भनेको 7 महिना भयो। अब 30 लाई यसो गर्नुहोस् न, भएन त, हुनु त खासमा साथी हुनुपर्ने यस्तो हो होइन, यो हुनुपर्ने हो। तर हामीले यसमा सम्झाउनको लागि यसरी लेखौँ के, रुसमा भूकम्प गयो, शक्तिशाली भूकम्प गयो, त्यहाँ को थियो त, साथी पनि थियो, जनधनको क्षति भयो, बिचरा साथी पनि पऱ्यो कि। यसरी इमेजिन गरेर चाहिँ सम्झिँदाखेरि चाहिँ हामीले पछिसम्म सम्झिन सक्छौँ जस्तो मलाई लाग्छ है साथीहरू। मैले त्यसरी सम्झिँदाखेरि चाहिँ आफूमा एउटा लङ टाइमसम्म याद भएको महसुस गरेपछि साथीहरूलाई पनि किन सेयर नगरौँ त होइन, आफूले सिकेको कुरा जानेको कुरा भनेर चाहिँ ज्ञान सेयर गर्ने कोसिस गरेको हो। हजुरहरूलाई कस्तो लाग्छ यो ट्रिकहरू? अब मैले जसरी सम्झिने तरिका बनाउँछु त्यसै गरी सम्झिनु भयो भने राम्रै भयो होइन, म आफ्नो तरिकाले सम्झिन्छु भन्न नि त पाइयो होइन, आफ्नो तरिकाले सम्झिनु झन् राम्रो कुरा हो होइन। यसरी चाहिँ सम्झिन सकिन्छ साथीहरू होइन। रुसमा शक्तिशाली भूकम्प कहिले गएको रहेछ त, 25 रनिङ इयर भइहाल्यो, जुलाई 30 मा भने साथी 7:30 भनेर सम्झिँदा पनि भयो होइन, 7:30 मा साथी भूकम्पमा पर्यो कतै भन्ने चाहिँ हामीले यसरी सम्झिनुलाई है। कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? कसले जित्यो? ब्राजिलले। ब्राजिलले जित्यो भने उपविजेता कुन भयो? कोलम्बिया। अब हेर्नुहोस् है, कसले जित्यो? जित्यो के, ब्राजिलले जित्यो होइन, जी आइहाल्यो यहाँ अगाडि, सम्झिनुहोस् कि ब्राजिलले जित्यो भने को चाहिँ उपविजेता भयो त, कसले चाहिँ हार्यो होइन, उपविजेता को भयो भने कोलम्बिया के, को उपविजेता भयो कोलम्बिया, कसले जित्यो? ब्राजिलले जित्यो भने यसमा टिम सङ्ख्या कति थियो? 10 वटा है, टिम सङ्ख्या, टिम 10 वटा, आयोजक इक्वेडर भने यो कहिलेदेखि कहिलेसम्म चलेको थियो त? जुलाई 11 देखि अगस्त 2 सम्म चलेको थियो। 1 पछाडि 2 भने सम्झिनुहोस्, कहिलेदेखि कहिलेसम्म चलेको थियो भने पनि 1 अनि 2, 1 पछाडि 2 नै आउँछ, यसरी सम्झिनुहोस् होइन। यहाँ 1 अनि त्यस पछाडि फर्स्ट ए आयो पनि 1 को स्थानमा पर्छ होइन, फर्स्ट पहिलो स्थानमा पर्यो ए, अनि 2 1 पछाडि 2 आउँछ, यसरी सम्झिनुहोस् कि जुलाई 11 देखि अगस्त 2 सम्म चलेको थियो। आयोजक इक्वेडर थियो, ब्राजिल विजेता भयो भने उपविजेता कोलम्बिया भयो, टिम सङ्ख्या कति? 10 वटा थियो। अब हेर्नुहोस्, भारतको नोएडामा सम्पन्न प्रतिष्ठित MFN च्याम्पियनसिप 17 को उपाधि जित्ने खेलाडी को हुन्? यिनी को हुन्? नेपालका कुन रविन्द्र डाँट। कहाँ हुन् नि? रविन्द्र डाँट कुन जिल्लाका बासिन्दा हुन्? बझाङका। भने उनले चाहिँ पराजित कसलाई गरेका थिए त? द इन्डियन राइनो भनेर चिनिने चुनरेङ केरनलाई पराजित गर्दै उनले के गरेका थिए त? उपाधि जितेका थिए। कसलाई? इन्डियन राइनो भनेर चिनिनेको चुनरेङ कोरियनलाई पराजित गर्दै उनले के त? MFN च्याम्पियनसिप 17 को उपाधि जितेका थिए। कसले? बझाङका रविन्द्र डाँटले। फाइनल खेल कहिले भएको थियो? अगस्त 2 2025 है, त्यो पनि सम्झिराख्नुहोस्। फाइनल खेल कहिलेसम्म चलेको थियो? अगस्त 2 2025, यो पनि सम्झिराख्नुहोस्। पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र कुन हो? पाकिस्तान। उपाधि पाक्यो भनेर सम्झिनुहोस् कि होइन, उसले जित्यो, उसले आफ्नो उपाधि पकाइसक्यो के। अब हार्नेले के गर्यो? इन हुनै सकेन के, हार्नेले इन हुनै सकेन, हार्नेले के गर्यो? इन हुनै सकेन, जित्नेले आफ्नो उपाधि पकाइसक्यो भनेर सम्झिनुहोस् कि। यो कुन हो? यो विजेता राष्ट्र भयो भने यो कुन भयो? उपविजेता। उपविजेता भनेको इन्डोनेसिया भयो, पाकिस्तान के भयो? विजेता भयो। यो इन हुनै सकेन, उपविजेता भयो, इन के इन्डोनेसियालाई यसरी सम्झिनुहोस्, इन हुनै सकेन, उपविजेता भयो। यो के गर्यो? इन भयो अनि
उसले आफ्नो स्थान पकायो भन्ने चाहिँ यसरी सम्झिनुहोस् कि पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्रको रहेछ पाकिस्तान। अब यहाँ माथि कोलम्बिया छ, यहाँ इन्डोनेसिया छ, नझुक्कुनुहोस् फेरि। कोपाको कोलम्बिया भयो, यहाँ चाहिँ पब्जीको के भयो, पाकिस्तान भयो। यसरी सम्झिनुहोस्। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? बेलायतका केन्टन कुल हुन्। उनले कति 19औं पटक, हालसम्म 19औं पटकसम्म आरोहण गरिसके। उनी हाल कति 51 वर्षको उमेरसम्म पनि आरोहण गर्दैछन्। 51 वर्षको उमेरसम्म पनि आरोहण गर्दैछन्। उनले आफ्नो सगरमाथा आरोहण गर्ने यात्रा 2004 देखि सुरु गरी अहिलेसम्म पनि उनले आफ्नो प्रयासलाई जारी राख्दै 19औं पटकसम्म आरोहण गरिसके। हजुरलाई प्रश्नमा चाहिँ कसरी सोधिदिन सक्छ भने गैर शेर्पाले कतिऔं पटक आरोहण गरेका थिए भन्ने चाहिँ सोधिदिन सक्छ। कहिले आरोहण गरे भने सोधिदिन सक्छ हैन। कति वर्षको उमेरमा। प्रश्न बनाउनु त कसरी बनाउँछ उसको विचारको कुरा हो। त्यसैले चाहिँ हामीले सबै तरिकाले जानिराख्यौँ भने चाहिँ के हुन्छ, सजिलो पक्कै पनि हुन्छ जस्तो लाग्छ है। कति पटक? 19औं पटक। कति वर्षको उमेरमा? 51 वर्षको उमेरसम्ममा। कसले त? केन्टन कुलले। कहाँका नागरिक थिए? बेलायतका। अब गैर शेर्पा चाहिँ किन भनियो? नेपालका सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? कामिरिता शेर्पा हैन? कामिरिता शेर्पा। उनले हालसम्म कति 31औं पटकसम्म के गरिसकेका छन्? सगरमाथा आरोहण गरिसकेका छन्। नेपालका शेर्पा सबैभन्दा बढी भने गैर भनेको विदेशका को भयो? गैर शेर्पा भयो। नेपालका शेर्पा कामिरिता, गैर शेर्पा को भयो? केन्टन कुल। कबाटै आएछ दुईटै नाम हैन। त्यसरी चाहिँ सम्झिनुहोस्। उनले कहिले आरोहण गरेका थिए त? अब उनले कहिले 19औं पटक अन्तिम आरोहण कहिले? सन् 2025 मे 18 मा 19औं पटक आरोहण गरे। 2004 देखि सुरु गरेर 2025 सम्म उनको कति 19औं पटक भएछ भने चाहिँ यसलाई हामीले यसरी सम्झिन सक्छौँ। संयुक्त राष्ट्रद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ? कुन वर्षलाई? सन् 2025 लाई। सन् 2025 लाई के त? इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ। यो छोटो मिति, यसमा धेरै ट्रिक लगाएर सम्झिनुपर्छ जस्तो जहाँसम्म मलाई लाग्दैन। विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्रेकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको हो? अब हामीले यसलाई कसरी सम्झौँ भने परिवहनलाई सम्झिलिउँ के। परिवहनको पलाई लिउँ, 75 भयो। परिवहन 75, प आयो, मिल्यो हैन। अब प पछाडि के आउँछ? प पछाडि के आउँछ? फ आउँछ हैन। प पछाडि फ आउँछ, फागुन भयो हैन। अब फागुन 1 2 3 कति अक्षर छ? 3 अक्षर छ। हेर्नुस् 2075 फागुन 3 भनेर चाहिँ यसरी सम्झिनु के। पबाट प आयो 75, प पछि के आउँछ? फ आउँछ, फागुन भयो। अनि फागुन कति अक्षर छ? 3 अक्षर छ। यसरी चाहिँ विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्रेकिङ प्रणाली प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको रहेछ त? 75 फागुन 3 देखि। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, जहाँ 16 वटा नगरपालिकाहरू छन् भने सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो त? धादिङ है। धादिङ, जहाँ कति 11 वटा गाउँपालिका रहेका छन्। सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन्? पेम्बा शेर्पा। नेपालका पेम्बा शेर्पा को हुन् त? मृगौला प्रत्यारोपित पहिलो व्यक्ति हुन् जसले के गरे? 81 के योभन्दा अगाडि कसैले मृगौला प्रत्यारोपित सफल आरोही भनेर काहीँ न्युज थिएन है। यी पहिलो व्यक्ति भए। हामीले यसरी सम्झिनु पर्यो। उनी त्यस्ता व्यक्ति हुन्, उनी एक त्यस्ता व्यक्ति हुन् के। उनी के हुन्? एक त्यस्ता व्यक्ति हुन् जसले 81 के गरे? आरोहण गरेर रेकर्ड राखे भन्ने चाहिँ यसरी सम्झिन सक्छौँ। सगरमाथाको सफल आरोहण गर्ने विश्वको पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को रहेछन् त? पेम्बा शेर्पा। 2081 1 महिना 31 गते अर्थात् वैशाख 31 गते उनले सफल आरोहण गरेको रेकर्ड राखेका रहेछन्। टेलिफोन कललाई इन्टरनेटको माध्यमद्वारा देशमा भित्राउने प्रविधिलाई के भनिन्छ? इन्टरनेटको माध्यमले देशमा भित्राउने प्रविधिलाई के भनिन्छ? VoIP, भोइस ओभर इन्टरनेट प्रोटोकल। VoIC, भोइस OVR ओभर इन्टरनेट प्रोटोकल भनिन्छ।
टेलिफोन कललाई इन्टरनेटको माध्यमद्वारा देशमा भित्राउने प्रविधिलाई के भन्दो रहेछ त भोइस ओभर इन्टरनेट प्रोटोकल भन्दो रहेछ VoIP। सरकारद्वारा राष्ट्रिय आप्रवासन नीति 2082 कहिले स्वीकृति भयो? कहिले स्वीकृति भयो? विक्रम सम्वत 2082 साउन 18 गते। वैदेशिक रोजगार नीति 2068 लाई प्रतिस्थापन गरी राष्ट्रिय श्रम आप्रवासन नीति 2082 स्वीकृति भएको रहेछ कहिले? 2082 साउन 18 गते। क्युआर कोडको पूरा रूप के हो? क्विक रेस्पोन्स कोड। क्युआर कोडको पूरा रूप के हो? क्विक रेस्पोन्स कोड। क्विक भनेको के हो? छिटो, हैन? छिटो। हामीले केही पनि सामान खरिद गर्यौं कुनै पसलबाट भने जब हामीले क्युआर गर्छौं तुरुन्तै यहाँ यति रुपैयाँ प्राप्त भएको छ भनेर क्युआर कोडले भन्छ कि भन्दैन? कतिपयकोमा राखेको हुन्छ, कतिपयकोमा राखेको हुँदैन, तर पनि यसले छिटो के एकदमै छिटो रेस्पोन्स दिने, तुरुन्तै भनिहाल्छ आयो भने पैसा, है? त्यसरी चाहिँ हामी सम्झौँ क्युआर कोडको पूरा रूप के रहेछ? क्विक रेस्पोन्स कोड। नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिले प्राप्त गर्यो? सन् 2014 मा प्राप्त गर्यो। सन् 2014 मा प्राप्त गर्यो। यो गुणस्तर भनेको कुनै पनि वस्तुको गुणस्तर नाप्ने के यो कति क्वालिफाइड छ भनेर चाहिँ हामीले केही पनि चीजवस्तुहरू किन्यौं बजारबाट भने यो ISO सर्टिफाइड हो कि हैन भनेर सोच्छौं सक्दैन? हो, त्यही हो। ISO सर्टिफाइड कहिले? 2014 मा प्राप्त गरेको रहेछ नेपालले। सेतो हात्तीको देश थाइल्यान्ड हो भने हजारौं हात्तीको देश कुन हो? लाओस हो, है? हजारौं हात्तीको देश लाओस हो भने सेतो हात्तीको देश भन्दा चाहिँ थाइल्यान्डलाई भनिन्छ। उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि ल्याइएको प्रविधि कुन हो? कुन हो? लेजर स्पिड गन। लेजर स्पिड गन उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि ल्याइएको प्रविधि हो, है? नेपाल पन्छी संरक्षण संघले नेपालमा पाइने चराहरूको गणना गर्नका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा नामक एपद्वारा नेपालले पन्छी संरक्षणका लागि नेपालमा प्रयोग गर्दो रहेछ भने चाहिँ यसलाई सम्झिनुस्। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा हस्ताक्षर कहिले गर्यो? सन् 2022 सेप्टेम्बर कति? 22-27 के हेर्नु त 22-27 2020-22-27 भने सम्झिनुस् के 20-22-27। अब यो स लेख्दाखेरि पनि 2 नै आउँछ नि त अगाडि सम्झिनको लागि, है? स लेख्दाखेरि पनि अगाडि यसरी स लेख्दा 2 लेखेर बल्ल यसरी लेख्छौं 20-22-27 सबै ठाउँमा 2 छ, यहाँ 7 छ, 7 को यहाँ स पनि आएको छ भने चाहिँ यसरी सम्झिन सक्नुहुन्छ। 2022 सेप्टेम्बर 27 मा नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्कमा हस्ताक्षर गरेको रहेछ। नेपाल अन्तर्राष्ट्रिय तेक्वान्डो महासंघ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081 बाट कसलाई सम्मानित गर्यो? कसलाई सम्मानित गर्यो? पुरुषतर्फ, महिलातर्फ र उत्कृष्ट के त प्रशिक्षक भनेर चाहिँ 2081 अवार्डद्वारा प्रदान गरेको छ। पुरुषतर्फको हुन् भीमबहादुर तामाङ, पुरुषतर्फ भीमबहादुर तामाङ, महिलातर्फ सुस्मिता थापा मगर भने उत्कृष्ट प्रशिक्षक तर्फ आकाश चन्द्र घरती मगरलाई के गरेको छ? 2081 बाट सम्मानित गरेको रहेछ। कोरे पुरुषतर्फ भीमबहादुर तामाङ, महिलातर्फ सुस्मिता थापा मगर र उत्कृष्ट प्रशिक्षकतर्फ आकाश चन्द्र घरती मगरलाई के गरेको रहेछ त? उत्कृष्ट खेलाडी अवार्ड 2081 द्वारा के गरेको? सम्मानित गरिएको रहेछ भने चाहिँ यसरी सम्झिन सक्नुहुन्छ। यो थियो साथीहरू गत हप्ताको बुधबार गोरखापत्रमा आएको समसामयिक विषयवस्तु सबै मैले एउटा भिडियोमा राखिसकेको छु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? मन पर्यो भने भिडियोलाई लाइक गरेर साथीहरूलाई सेयर गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला।
आगामी दिनहरूमा पनि हजुरहरूको सहजीकरणका लागि यस्तै सामग्रीहरू ल्याएर अवश्य पनि आउनेछु। हजुरहरूको माया, प्रेरणा, हौसला, प्रतिक्रिया सदैव सकारात्मक रहिरह्यो भने पक्कै पनि मलाई थप ऊर्जा मिल्नेछ र भिडियो आगामी दिनहरूमा अझै राम्रो बनाउने कोसिस गर्नेछु। आजको भिडियोमा यति नै राखेँ। अहिलेको लागि छुट्टिन्छु। नमस्ते, बाइ।